साह्रो नै खान्छ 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 राखेर एकछिन यता कुलुम जाफा क्या यता काइन्ड अफ मिल्ने कुरा भाग्यो इके पकाएर रात
भिडियो चाहिँ बन्द गर्न है पोख्रेमा एकचोटि पोख्रेर लिनु अब भैँसी काटे भएर आँप काटे त्यो चार पन्ध्र छ अरे मुटु खङ्ख पढाउनु पर्ने कस्तो छ ए मुटु खक्छ त्यो खक्छ अन्त उयो चार किलोमा मुटु वाइन गर्न जमिन चाहिँ तर ठिक छ आफूले जमिनीमा ल्याएको छ जापान चाहिँ जमिनीको चाहिँ जापान हो नि त खि खङ्गाइ खङ्गाइ त्यही पढाउनु पर्ने मुटु कस्तो रहेछ यसो भोल मासु सेक वा इकै भाग्यो आफै जुटिहाल्छ